परराष्ट्र मन्त्री प्रदीप गेवाली नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 6औं बैठकको लागि आगामी माघ 1 गते भारत जाँदैछन्। यही सन्दर्भमा भ्रमणका उद्देश्य र अपेक्षाबारे नयाँ दिल्ली स्थित हाम्रा सहकर्मी सुरेश राज न्यौपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सुरेशजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। परराष्ट्र मन्त्री गेवाली भारत भ्रमणमा जाँदैछन्। राजनीतिक तहमा जुन भारतसँगको एउटा डेडलक देखिएको थियो, संवादहीनताको अवस्था देखिएको थियो, यो अब अन्त्य भयो, संवादको सिलसिला अब सुरु भयो भनेर बुझ्न सकिन्छ यो भ्रमणलाई? अब यसलाई पछिल्ला भारतबाट भएका पछिल्ला भेटघाटहरूले पनि त्यो सङ्केत गरेको छ र सँगै पछिल्लो भारतको बुझाइ के रहेको छ भने नेपालको राजनीतिक घटनाक्रम जस्तो किसिमको जुन हिसाबले विकास भए पनि नेपालको विशेष गरी संस्थापन या भनौँ सत्तासँग चाहिँ नियमित सम्पर्कमा रहने र संवादलाई निरन्तरता दिने भन्ने निष्कर्षमा भारत पुगेको बुझिन्छ। त्यसैको परिणामस्वरूप चाहिँ यो पछिल्ला भेटघाटहरू पनि पछिल्ला भ्रमणहरू भारतबाट भएको र यसैको निरन्तरता स्वरूप यो पछिल्लो जुन आयोगको जुन हुन गइरहेको बैठक छ त्यसको मिति पनि तय भएको भन्ने बुझिएको छ। परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमण र यो संयुक्त आयोगको जुन बैठक बस्दैछ, यसका एजेन्डाहरू के छन्, के हुन सक्छन्? यो 6औं बैठकमा विशेष गरी विभिन्न नेपाल भारत बीचका विभिन्न संयन्त्रहरू छन् र ती संयन्त्रहरूले द्विपक्षीय संयन्त्रहरू छन्। ती संयन्त्रहरूले अहिलेसम्म छलफल गरेका र निष्कर्षमा पुर्याएका विषयहरूको चाहिँ अन्तिम समीक्षा र कतिपय विषयहरूलाई चाहिँ टुङ्गो पनि लगाइनेछ र विशेष गरी यो बैठक विशेष गरी चाहिँ ऊर्जा, सीमा लगायतका विषयहरू र कनेक्टिभिटी र द्विपक्षीय र व्यापारका विषयहरूमा पनि यो विषयमा छलफल हुने भनेर परराष्ट्रका अधिकारीहरूले विशेष गरी दूतावास स्रोतले पनि बताएको छ। हाम्रो खास चासो चाहिँ सीमा अतिक्रमण हो। यो विषयमा चाहिँ कुनै ब्रेक थ्रू हुने सम्भावना छ? त्यसको सम्भावना, त्यो ब्रेक थ्रुकै सम्भावना त देखिँदैन, तर जुन यो बैठकले विदेश सचिव स्तरीय, परराष्ट्र सचिव, विदेश सचिव स्तरीय जुन एउटा प्राविधिक समिति छ त्यसलाई चाहिँ केही निर्देशन दिने सम्भावना पनि रहेको बताइन्छ। तर यही बैठकमा चाहिँ त्यस्तो कुनै ठोस निर्णय हुने सीमा सम्बन्धी र विषय सीमामै केन्द्रित रहेर, किनभने यो संयन्त्रहरू थुप्रै संयन्त्रहरू नेपाल भारत बीचमा छन्, द्विपक्षीय संयन्त्रहरू, ती सबै किसिमका सबै संयन्त्रहरूका अहिलेसम्मको प्रगतिको अवस्थाको चाहिँ समीक्षा हुनेछ। त्यही भएर चाहिँ त्यो कुनै एउटा सीमाकै विषयमा चाहिँ यो बैठक केन्द्रित नहुने भएकोले त्यो बैठकले धेरै भएको खण्डमा त्यो सीमा सम्बन्धी जुन प्राविधिक समितिलाई त्यसलाई चाहिँ केही निर्देशन या केही चाहिँ सुझाव दिन सम्बन्धमा केही चाहिँ निर्णय लिने अपेक्षा गरिएको छ यो बैठकबाट। र नेपालमा पछिल्लो राजनीतिक घटनाक्रमका बीचमा परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण हुँदैछ, यसको कुनै खास अर्थ छ? यसको अलिकति पछिल्लो जुन अघि सुरुमै तपाईँले उल्लेख पनि गर्नुभयो, जुन मितिका सम्बन्धमा केही अन्यल देखिएको थियो नेपालको राजनीतिक घटनाक्रमलाई लिएर, तर यस पछिल्लो समयमा आएर जुन भारतले चाहिँ निकट छिमेकीहरूका सम्बन्धमा चाहिँ सत्तामा रहेकै शक्तिसँग सत्तासँगै आफ्नो सम्बन्धलाई निरन्तरता दिने र भन्ने जुन नीति एउटा लिएको देखिन्छ छिमेकका कतिपय मुलुकहरूमा पनि, त्यो नेपालको सन्दर्भमा पनि लागू गर्ने निष्कर्षमा भारत कता पुगेको हो कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। त्यही नीतिको निरन्तरता स्वरूप चाहिँ यो राजनीतिक घटनाक्रम जता पुगे पनि, जसरी विकसित भए पनि सरकारसँग दुईटा सरकार बीच संवाद र सम्पर्क चाहिँ निरन्तरता रहनुपर्छ र त्यही निष्कर्षमा पुगेकै कारणले यो चाहिँ केही अन्यल देखिएको थियो बैठकको मितिका सम्बन्धमा। जुन नेपालले पहिला दुईटा मितिहरू प्रस्ताव गरेको थियो त्यसमा केही समय लगाए भारतले, त्यसमा पनि त्यही निष्कर्षमा पुगेको कारणले पनि अहिले चाहिँ भारत चाहिँ यो मिति पनि तय गर्यो र त्यही हिसाबले अगाडि बढ्ने उसमा पुगेको देखिन्छ। भारतीय विदेश मन्त्रालयको पत्रकार सम्मेलनमा त्यहाँका अधिकारीले चाहिँ नेपालको जुन राजनीतिक घटनाक्रम छ यो चाहिँ आन्तरिक मामिला हो भनेर भनेका थिए। परराष्ट्र मन्त्री गेवालीको भ्रमणपछि भारतले एउटा प्रष्ट दृष्टिकोण दिएला?
त्यो त्यो चाहिँ उसको चाहिँ नीतिको अघि पनि मैले उल्लेख गरेँ। भारत चाहिँ अब जुनसुकै राजनीतिक घटनाक्रम जसरी अगाडि बढे पनि सत्तासँगै र सरकारसँगै आफ्नो सम्बन्धलाई विकास गर्ने उसमा पुगेको, निर्णयमा पुगेको देखिन्छ। र त्यो पछिल्लो समय हामीले नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको भेटघाटहरूलाई पनि हामीले हेऱ्यौँ भने त्यो निष्कर्ष करिब करिब निकाल्न सकिन्छ। र यहाँ दिल्लीमा बुझ्दाखेरि पनि हामीले पनि र पछिल्लो समय भारतले श्रीलङ्का लगायतका मुलुकहरूमा लिएको नीतिलाई हेर्ने हो भने पनि उसको त्यही नीतिले चाहिँ अब चाहिँ नेपालको सन्दर्भमा त्यही चाहिँ लागू गर्ने पक्षमा भारत रहेको र त्यसको परिणाम भनेको चाहिँ अब सरकारसँगै जोसुकै सरकारमा आए पनि उसँग सम्पर्कलाई निरन्तरता दिने पक्षमा रहेको भारत रहेको देखिन्छ। यति बेला विभाजित नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल भारत भ्रमणमै हुनुहुन्छ। पत्नी सीता दाहालको उपचारका क्रममा हुनुहुन्छ र केही दिन अघि हामीसँग कुराकानीमा उहाँले के भन्नुभएको थियो भने भारत लगायत लोकतान्त्रिक मुलुकहरूको नैतिक समर्थनको अपेक्षा हामीले राखेका छौँ, तर उनीहरूले त्यो खालको जुन प्रतिक्रिया नजनाउँदाखेरि हामी आश्चर्यमा परेका छौँ भन्ने खालका कुराहरू गर्नुभएको थियो। उहाँको खास गरी पुष्पकमल दाहालको जुन अहिले भारत बसाइ छ यो क्रममा चाहिँ राजनैतिक भेटघाटको सम्भावना कतिको छ? पुष्पकमल दाहाल प्रचण्डको भ्रमण चाहिँ अब नितान्त व्यक्तिगत भ्रमण हो र उहाँहरूले प्रचण्ड आफैले पनि त्यो प्रचण्डको सचिवालयका तर्फबाट पनि त्यति विस्तृतमा केही सार्वजनिक गरिएको छैन र मैले प्रयास पनि गरिरहेको छु, हिजोदेखि नै प्रयास गरिरहेको थियो। उहाँ मुम्बईमा पनि उहाँ चाहिँ अब नेपाली समाज, त्यहाँ रहेको नेपाली समाज जो छन् उनीहरूले चाहिँ भेट्ने प्रयास गरिरहेका छन्, तर अहिलेसम्म पनि भेट पाउन सकेका छैनन् र सम्भवतः आज दिल्ली फर्किने भन्ने पनि कुरा छ, चर्चा छ, तर त्यो चाहिँ अहिलेसम्म यकिन गर्न सकिएको छैन र दूतावासलाई पनि यसका बारेमा, भ्रमणका बारेमा औपचारिक जानकारी नभएका कारणले दूतावासले पनि पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका बारेमा जुन भारत उहाँ आउनुभएको छ, अहिले मुम्बईमा हुनुहुन्छ, त्यसका बारेमा केही बताउन चाहेको छैन र अहिले जानकारी प्राप्त हुन सकेको छैन अहिलेसम्म। अन्त्यमा नेपालको राजनैतिक घटनाक्रमलाई लिएर भारतका थिङ्क ट्याङ्कहरूको जसले नेपालप्रति सरकार राख्छन् उनीहरूको प्रतिक्रिया के पाउनु भएको छ? त्यसमा एकमत चाहिँ छैन, तर अब धेरै जसोको चाहिँ जुन राजनीतिक अस्थिरता प्रति चाहिँ अलि बढी चासो छ र सँगसँगै हामी सबैलाई थाहा भएकै कुरा हो र विशेष चासो चाहिँ चीनको भूमिकालाई लिएर चाहिँ अलिकति बढी नै चिन्ता र चासो प्रकट हुँदै आएको थियो र सार्वजनिक र सञ्चार माध्यमहरूमा पनि थिङ्क ट्याङ्कहरूकै तर्फबाट कतिपय लेखहरू आएका छन् स्कलरहरूको तर्फबाट र त्यस हिसाबले हेर्दाखेरि विशेष चासो चाहिँ राजनीतिक अस्थिरता र सँगसँगै अब चीनको प्रभाव चाहिँ कसरी अगाडि घट्छ या बढ्छ भन्ने विषयमा चाहिँ अलि बढी चासो रहेको मैले पाएको छु। हस्, धन्यवाद।